संपूर्ण खेल प्रेमी महानुभाव में म जानकारी कराने चाहन्छु आज को खेल के विषय में बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भएर आइसकेपछि यो दोस्रो मेयर कप आज सुरु गर्न गइरहेका छौँ। विगतको भन्दा यो सालदेखि फुटबल क्षेत्रका खेलाडीहरूलाई विशेष अवसर प्राप्त हुने हेतुले हामीले यो खेलको विगतको भन्दा फरक ढाँचाबाट अर्थात् लिग गेमबाट हामी सुरु गर्न गइरहेका छौँ। धेरै लामो समयसम्म खेल्न पाउने अवसर पाउनेछन् र उहाँहरूको आफ्नो सिपको विकास हुनेछ। खेल सिपले जित्ने हो, खेल झेलले जित्ने होइन, जाल झेलले जित्ने होइन। तसर्थ हरेक खेलाडीहरू आफ्नो खेल अन्तर्गत सिपमा दक्ष भइसकेपछि ऊ दक्ष खेलाडी बन्न सक्छ। हाम्रा खेलाडीहरू बेलबारीका खेलाडीहरू आज बेलबारी स्तरका मात्रै खेलाडी नहुन्, भोलिका जिल्ला हुँदै राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा खेल्न सक्ने खेलाडी होउन् भन्ने हेतुका साथ यस गेमलाई यो ढङ्गले अगाडि बढाइएको छ। खेल आफैमा जटिल विषय हो जसमा हरेक खेलाडीहरूको आफ्नो इच्छा शक्ति र आत्मबल अत्यन्त दर्बिलो र बलियो हुनुपर्छ। त्यस हिसाबले मात्रै खेलको विकास हुन्छ। यहाँहरू आफै भुक्तभोगी हुनुहुन्छ। यहाँहरूले यो छैटौँ मेयर कपबाट आफूलाई एउटा स्तर वृद्धि गर्नका निम्ति आफ्नो महत्त्वपूर्ण खेलको क्षेत्रमा फुटबल क्षेत्रमा जसरी लाग्नुभएको छ त्यस हिसाबले यहाँहरूको खेल विकास हुनेछ भन्ने मैले विश्वास ल्याएको छु। यो खेल अन्तर्गत जो आज सुरु भएर 20 गते समापन हुन गइरहेको छ त्यस बेलासम्म अत्यन्त सौहार्दपूर्ण वातावरणमा यहाँहरूले आफ्नो दक्षतालाई कुशलतापूर्वक प्रदर्शन गर्दै आफ्नो सिपलाई वृद्धि गर्दै लानुहुनेछ भन्ने मलाई विश्वास छ। त्यस हिसाबले हाम्रो बेलबारी नगरपालिकाभित्र अहिले गठन भएको नगर खेलकुद विकास समितिले सबै खेल क्षेत्रलाई यसरी नै विकास गरेर लानेछ र त्यो सँगसँगै अब हामी आफ्नो नगर क्षेत्रभित्र यही 20 दिनको खेलभित्रबाट एउटा नगर स्तरीय फुटबल टिम सेलेक्सनको जिम्मा पनि हामीले साथीभाइलाई दिएका छौँ। त्यस हिसाबले बेलबारी स्तरको एउटा यस्तो टिम बनोस् जुन टिम हाम्रो कोशी प्रदेश लगायत धेरै ठाउँमा खेल्न जाँदा जित्न सकोस्, त्यो हाम्रो बेलबारीको एकदम विशुद्ध बेलबारीको खेलाडी बनोस् भन्ने हेतुका साथ र खेलको विकास होस् भन्नेका साथ यस अवधारणाका साथ यो नगर खेलकुद विकास समितिको जुन अहिले व्यवस्थापनमा यो मेयर कप अगाडि बढिरहेको छ त्यसका निम्ति यहाँहरूको आफ्नो ठाउँबाट भूमिका रहनेछ। एन्फाका साथीहरूले महत्त्वपूर्ण सुझाव र भूमिका दिँदै आउनुभएको छ। अझै हामीले यो 20 दिनसम्म यहाँहरूको सहयोग चाहेका छौँ र यहाँहरूको आशा पनि गरेका छौँ, गर्नुहुनेछ भन्ने विश्वास पनि छ। त्यो सँगसँगै भावी दिनमा हाम्रा बेलबारीका जुन टिम बन्छ त्यो टिमलाई नियमित प्रशिक्षण दिने व्यवस्था समेत गर्ने हाम्रो योजना रहेको छ। यस हिसाबले यो फुटबलको विकास गरेर जानुपर्छ र फुटबलमा जसरी अहिले जुन ढङ्गले बेलबारी एक किसिमको चर्चामा आएको छ, फुटबलको हब बेलबारी नगरपालिका भनेर तपाईँहरूले सञ्चार माध्यमहरूबाट पनि सुनिराख्नु भएको छ, वास्तवमा हामी हरेक गेमको हबको रूपमा यहाँका युवा हरेक क्षेत्रका खेलाडीहरूलाई विकास गर्न चाहन्छौँ। त्यसका निम्ति यहाँहरूको इच्छा शक्ति यहाँहरूको लगाव आवश्यकता पर्छ। त्यसका निम्ति बेलबारी नगरपालिका तपाईँहरूको साथमा रहन्छ। म यो मेयर कप यस हिसाबले 20 दिनसम्ममा सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
उद्घाटन में रहकर छो आज को खेल वा नंबर एक रड़ा नंबर आठ बीच खेल रही संपूर्ण खेलकर्मी महानुभावी मैदान भाग बाहर होने कृपया इस मैदान भी प्रवेश करें आज को खेल को आनंद लिना का लगी संपूर्ण हार्दिक अनुरोध करना चाहूँ रूप खिलाड़ीसंग परिचय कार्यक्रम भैर उपस्थित संपूर्ण खेलप्रेमी महानुभावर यहाँ अज भी खेल शुरू भारत मैदान भाग बाहर होने कृपया मैदान प्रवेश होना का लगी अनुरोध करना चाहूँ चरण को कार्यक्रम रहेको छ। कार्यक्रम का प्रमुख अतिथिजू इस बेलबारी नगरपालिका का नगर प्रमुख श्री बिल प्रसाद रायजी युनाइट रेफ्रीलाई दल हस्तांतरण कर हार्दिक रे चुनाव उपाध्यक्ष श्री रूपेश खड़का जीव अतिथि आसन ग्रहण का निमित्त हार्दिक अनुरोध करना चाहन्छु। Bala!